भुन्टीले घर छोडेर हिँडिसकेपछि भुवन र टोक्लेले भुन्टीलाई खोजिरहेका हुन्छन्। उता भुन्टीलाई मन पराउने केटा भद्रले पनि भुन्टीलाई खोजिरहेका हुन्छन्। त्यही क्रममा उताबाट भद्रले टोक्लेलाई फोन गरिरहेका हुन्छन्। होइन टोक्ले दाजु, भुन्टीलाई भेटाउनु भयो कि भएको छैन? यदि भेटाउनु भयो भने मलाई फोन गर्नु भनेर भनिसकेपछि आखिर भद्रको पछि लाग्दै गरेकी जेरी पनि त्यहाँबाट फर्किन्छन्। यो केटासँग पनि भुन्टी छैन रहेछ, कहाँ गएछन्, म अन्तैतिर खोज्नु पर्यो भन्दै खोजेर हिँडिरहेकी हुन्छन्। त्यहाँका गाउँ समाजले सुनाइरहेका हुन्छन् त्यो सल्लाहघारीमा एकजना महिलाको शव फेला परेको छ। त्यो महिला तपाईहरूको मान्छे त कतै होइन भनेर भनिसकेपछि टोक्ले र भुवन त्यतातर्फ जान्छन्। आखिर टोक्ले भने मेरो बहिनीले आत्महत्या गरेर मरेकी होलान् र या कसैले मारेर फालेकी होलान् भनेर टोक्ले भने आतिँदै रुँदै चिच्याउँदै त्यहाँ पुगिरहेका हुन्छन्। र आफ्नो बहिनीलाई दिएको रिबन जस्तै त्यहाँ रिबन पनि भेटिसकेपछि पक्कै पनि मेरो बहिनीकै लास हुनुपर्छ भनेर टोक्लेले त्यो रिबन हेर्दै आतिरहेका हुन्छन्, रोइरहेका हुन्छन्, चिच्याइरहेका हुन्छन्। त्यही क्रममा भुवनले भनिरहेका हुन्छन्, हेर्नुहोस्, तपाईँको बहिनीले मात्रै यो नलाउन सक्छ, अरू मान्छेले पनि लगाउन सक्छ। यो सारा संसारभरि एउटै मात्रै त्यो यो खालको रिबन हुँदैन, त्यसैले हामी जाउँ भनेर भनिरहेका हुन्छन्। ती गाउँ समाजले भनिरहेका हुन्छन् यो लासलाई उठाएर टिचिङ हस्पिटल काठमाडौँमा पुर्याइसकेको छ पोस्टमार्टमको लागि, त्यसैले तपाईँहरू त्यतातिर जान सक्नुहुन्छ र भनिसकेपछि टोक्ले र भुवन टिचिङ हस्पिटल पुग्छन्। टिचिङ हस्पिटल पुगेपछि भुन्टीको लास हो या होइन भनेर भुवनले खोलेर हेर्दाखेर अर्कै केटीको लास हुन्छ, तर भुन्टीकै जस्तै अनुहार परेकी केटीको लास हुन्छ। आखिर टोक्लेको मनमा केही खुसी हुन्छ भने केही दुःख पनि हुन्छ। आखिर आफ्नो बहिनी नभए पनि अर्कैको लास यसरी लडिरहेको देख्दाखेर टोक्लेको मनमा धेरै पीडा भइरहेको हुन्छ। कतै मेरो बहिनीको लास पनि यस्तै अवस्थामा कुनै हस्पिटलमा त लडिरहेको छैन, मेरो बहिनी कहाँ गइन्, यतिका दिनसम्म हामीले खोज्दासम्म भेटिरहेको छैन भन्दै खोजिरहेका हुन्छन्। उता भुन्टीको मितिनी सुकुमायाले पनि भुन्टी हराएको समाचारहरू आफ्नै श्रीमान ओखलेबाट सुनिसकेपछि सुकुमाया भने भुन्टीलाई खोज्नको लागि मेरो मितिनीलाई न्याय जसरी भए पनि दिनुपर्छ, उसलाई उद्धार गर्नुपर्छ भनेर सुकुमाया पनि सहरतिर लाग्छिन्। आखिर सहर पुगेपछि भुन्टीको घरमा पुगेर भुन्टीको घरको सिँढीमा घुम्ने चेयरमा बसिरहेकी हुन्छन्। त्यही क्रममा श्रेया र जेरी पनि पुग्छिन्। भुन्टी मर्यो भनेको त मरेन छ, हाम्रो सपनाहरू पुरा भयो भनेको त सपना त अधुरै रहेको छ। अब यदि भुन्टीलाई भेटिहाल्यो भने हामीलाई कस्तो व्यवहार हुन्छ होला, मेरै श्रीमानले कस्तो व्यवहार गर्छन् होला, र टोक्लेले पनि हामीलाई धेरै धम्कीहरू दिइरहेको छ। मेरो बहिनी यदि तल माथि भयो भने तिमीहरूलाई छोड्दिन भनेर भनेको छ। अब हामी के गरौँ, कसो गरौँ भनेर सल्लाह गरिरहेकै हुन्छन्। आखिर सुकुमाया त्यही क्रममा यो मान्छे को रहेछ यहाँ आएर यसरी हाम्रो बाटो छेकेर बस्ने भनेर श्रेया र जेरीले भनिसकेपछि फनक्क फर्केर हेरिरहेकी हुन्छन्। आखिर भुन्टी जस्तै बनेर सुकुमाया भुन्टीलाई उद्धार गर्नको लागि त्यहाँ पुगिरहेकी हुन्छन्। आखिर भुन्टीलाई न्याय दिनको लागि भए पनि जसरी भए पनि मेरो मितिनी भुन्टीलाई म न्याय दिन्छु भनेर सुकुमाया त्यहाँ पुगेकी हुन्छन्। आखिर अन्याय अत्याचार त्यो घरबाट भएकै हो भन्ने पहिलादेखि सुकुमायालाई पनि थाहा थियो र सबै कुरा टोक्लेले सुनाइसकेका थिए र टोक्लेको आमा बुवाले समेत सुनाएका थिए। पहिला पनि त्यस्तै परिवारले दुःख यातना दिएर सुकुमायाले मिलापत्र गरेका थिए। आइँदा यसरी मेरो मितिनी भुन्टीलाई दुःख यातनाहरू नदिनुहोला भनेर भनेकै थिइन्। त्यहाँबाट फर्केकी थिइन्, तर अन्त्यमा आफ्नै मितिनी भुन्टी हराएको कुराहरू सुनेर सुकुमायाले आफ्नो मितिनी उद्धार गर्नको लागि आफ्नो सहरमा आफ्नो मितिनीको घरमा पुगेकी छिन्। र यता टोक्ले पनि अब बहिनीलाई कसरी खोज्ने, कहाँ खोज्ने भन्दै आतिरहेका हुन्छन्। भुवनले पनि
खोज्नको लागि साथ सहयोग गरिरहेका हुन्छन्। उता भद्रले पनि खोजिरहेका हुन्छन्। यदि भेटाउनु भयो भने मलाई जानकारी गराउनु होला है दाइ। म पनि भुन्टीलाई जसरी भए पनि भेटाउन चाहन्छु। यदि भेटाउनु भयो भने मलाई बोलाउनु होला, म भुन्टीलाई भेट्न आउँछु भनेर भनिरहेका हुन्छन् भने अब उता भुपेन्द्र भने पिसा